नमस्कार, म रामजन्द हो, घर चाहिँ सिमीकोट पाँच हो। आज हामीले चाहिँ यो जिल्लामै प्रथम पटक चाहिँ यो जिल्ला स्तरीय हक्की खेल चाहिँ गर्दैछौँ। कर्णाली अञ्चलमा हक्की खेल चाहिँ हुम्ला जिल्लामा मात्र खेलिने भएको हुँदाखेरि हामीले चाहिँ यहाँका स्थानीय टोलीहरूलाई समावेश गरेर चाहिँ हामीले यो प्रथम जिल्ला स्तरीय हक्की प्रतियोगिता हुँदैछ। यो गेम गर्नुको उद्देश्य के हो भन्दाखेरि हाम्रो चाहिँ 10 राष्ट्रिय खेलकुदको लागि चाहिँ खेलाडीहरू छनौट गर्ने, अनि कर्णाली अञ्चलमा चाहिँ पहिला लेडिज टोली थिएन, अहिले चाहिँ आएर हामीले चाहिँ एउटा लेडिज टिम बनाउन सफल भएको छौँ। करिब करिब हामीसँग लेडिज चाहिँ 60 हामीले चाहिँ एउटा लेडिज टिम बनाउन सफल भएका छौँ। यसमा चाहिँ करिब करिब हाम्रो चाहिँ 60 चाहिँ लेडिजहरू हुनुहुन्छ। हामीले 4 टिममा विभाजन गरेर त्यसबाट चाहिँ हामीले छनौट गर्ने प्लान गरेको छौँ। साथै यो 60 पनि कन्टिन्यू ट्रेनिङ दिने हाम्रो चाहिँ योजना रहेको छ। र साथै अब यो यदि चाहिँ हाम्रो चाहिँ यो 10 राष्ट्रिय खेल चाहिँ लेडिजको पनि यहीँ भयो भने हामीले चाहिँ केही न केही गर्न सक्छौँ, मेडल चाहिँ ल्याउने भन्ने प्लान छ। त्यसै गरी हामीले चाहिँ यो अनि यो हक्की त नितान्त नयाँ हो है, हामीलाई यो पुरानो मान्छेलाई नयाँ जस्तै लाग्छ भने हुम्लामा पनि अहिले तपाईँले यो हक्की खेल यस्तै ल्याउनु भएको छ। यो कति मिनटको खेल, यो कति मिनट खेलाइन्छ, खेलाडी कतिजना हुन्छन्, अब यसको बारेमा पनि अलिकति केही बताइदिनु न। धन्यवाद। हाम्रो चाहिँ यो हक्की खेलमा चाहिँ 11 चाहिँ खेल्छन्, तर यो गेम चाहिँ अहिले हामीले चाहिँ 5-a-side खेलाइरहेछौँ। यसमा चाहिँ एउटा टिममा चाहिँ हामीले सबैलाई समावेश गर्ने तरिकाले हामीले 13 चाहिँ लेडिज टिममा, प्रत्येक टिममा 13 हुनुहुन्छ, अनि 5 चाहिँ खेल्नुहुन्छ ग्राउन्डमा खेल्छन् 5-5, अनि त्यसै गरी अब यो पुरुषको पनि त्यस्तै छ, सेम त्यस्तै हो, तर हामीले चाहिँ 10 गरेर 4 टिम बनाएको छौँ, 40 टिम बनाएको छौँ। र यो टिमलाई चाहिँ हामीले चाहिँ राष्ट्रिय स्तरमा पुर्याउने र कर्णाली अञ्चलभन्दा पनि अब अझै हामीले चाहिँ नेसनल टिममा चाहिँ सहभागिता गराउने र हाम्रो चाहिँ कर्णाली प्रदेशको चाहिँ एउटा राम्रो एउटा चाहिँ सकारात्मक तरिकाले चाहिँ अगाडि बढाउने यो हक्की खेललाई, त्यो चाहिँ योजना रहेको छ। र अहिले तत्काल अब हाम्रो चाहिँ यो पोखरामा चाहिँ 5 गिरिजाप्रसाद कोइराला कप हुँदैछ, त्यसमा चाहिँ यहीँबाट छनौट भएका 10 खेलाडीहरूलाई पनि हामीले त्यहाँ पोखरामा चाहिँ सहभागी गराएर हामीले मेडल ल्याउँछौँ भन्ने उद्देश्यका साथ पठाउन खोजिरहेछौँ। अनि यो राष्ट्रिय खेल हुम्लामा हुँदैछ भन्ने हामी सुनेका छौँ, यो कहिले भन्नुभयो अरे? यो निश्चित तोकिएको त छैन, निश्चित तोकिएको छैन, मङ्सिर 3 गतेको कुरा छ होइन गर्ने, तर हाम्रो यहाँको हावापानी त्यतिखेर चाहिँ यहाँ जाडो सिजन चाहिँ सुरु हुन्छ, सकभर त्योभन्दा अगाडि असोजमा, भदौ असोजमा चाहिँ त्यो हामीले चाहिँ प्लानिङ चाहिँ त्यसरी चाहिँ गरिरहेको छौँ। हामी यो हुम्ला जिल्ला हक्की सङ्घका अध्यक्ष रामजङ रावतज्यूसँग हामी कुराकानी गरिरहेका छौँ। र अध्यक्ष जी, यो तपाईँले यत्रो ठुलो यो खेल मैदानहरूमा पनि यो निर्माणको कामहरू भइरहेको छ, दुबो लगाउनु भएको छ, उता अनि वाल सल लगाउने काम भइरहेको छ, बिहानै बेलुका बच्चा बच्चीलाई पनि पुरा ट्रेनिङहरू दिइरहनु भएको छ, पुरा यो मटेरियलहरू, पुरा यो खेलको सामग्रीहरू पनि यहाँ एकदम पर्याप्त मात्रामा हामी देखिन्छौँ, यो बजेटिङ यो कसरी गरिरहनु भएको छ, यो स्रोत कहाँबाट ल्याएर कसरी यसलाई म्यानेज गर्नुभएको छ? हजुर, धन्यवाद सरलाई। यो त जुन देखिरहनु भएको छ होइन, यो सुरुवातमा चाहिँ हामीले आफ्नै व्यक्तिगत तरिकाले चाहिँ हामीले चाहिँ आफैले खरिद गरेर साथीभाइहरूसँग थोरै पैसा जुटाएर चाहिँ हामीले चाहिँ यो सामग्रीहरू किनेको हौँ र त्यसरी खेलाइरहेछौँ हामीले। त्यसै गरी हिजो हामीलाई चाहिँ नेपाल हक्की सङ्घबाट चाहिँ स्टिक सपोर्ट भएको थियो, स्टिक र बल सपोर्ट भएको थियो, अनि त्यसै गरी अब हामीलाई चाहिँ आज कर्णाली प्रदेश खेलकुद विकास परिषदले चाहिँ हामीलाई चाहिँ एउटा गोलकिपर किट अनि 15-16 स्टिक चाहिँ प्रदान गर्नुभएको छ। त्यसले चाहिँ एउटा हामीलाई चाहिँ सकारात्मक तरिकाले अगाडि गर्न चाहिँ प्रेरित गरेको छ। त्यही हो यो खेल मैदानको लागि यो बजेटहरू, यो खेल मैदानको लागि चाहिँ हाम्रो चाहिँ प्रदेश सरकारबाट चाहिँ बजेट आएको छ, तपाईँको जुन ठेक्कापट्टा मार्फत भएको तपाईँको चाहिँ 1,50,00,000 हो, त्यो घटेर झन्डै 75,00,000 चाहिँ यो ठेक्काको काम चाहिँ हुँदैछ, अनि त्यसै गरेर यो तल भएको त्यो प्याराफिटमा चाहिँ
यहाँ चाहिँ ग्यामिन लगाउने काम चाहिँ हुनेछ। यो 30 लाख बजेट चाहिँ फेरि प्रदेशबाट चाहिँ आएको छ। हवस्, हाम्रो यो हुम्ला हक्की सङ्घका अध्यक्ष रामचन्द्र रावज्यू, मानिसले के गर्छन् त भन्दाखेरि एउटाले जुन काम गर्यो अर्कोले पनि त्यही काम गर्ने के खालि हेर्नुहोस् हो। तपाईँले अलिकति फरक किसिमको काम गर्नुभएको छ। यो हक्की एक देशमै नौलो हो भने अब यो हुम्लामा त नितान्त नौलो हो, त्यही पनि हुम्लामा आएर अध्यक्ष चाहिँ यो साना साना बालबालिकाहरू, हामी यो स्कुल लेभलका साना बालबालिकाहरू हामी देखिरहेका छौँ। यो सिमीकोटमा खेल सञ्चालन भइरहेको छ अहिले यो सिमको चौरमा, किनकि माथि खेल मैदान बन्दै रहेकाले यी बालबालिकाहरू कहाँ कहाँबाट आएका छन् यो यस खेल स्थानमा? धन्यवाद सरलाई। यसको लागि चाहिँ हामीलाई यो सिमीकोट 5 नम्बर र 6 नम्बरमा रहेका प्राइभेट स्कुल, त्यसै गरी हाम्रो चाहिँ यो बाल मन्दिर माध्यमिक विद्यालय अनि त्यसै गरी हाम्रो मानसरोवर उच्च नमुना उच्च माध्यमिक विद्यालय मार्फत चाहिँ हाम्रा त्यहाँका चाहिँ गेम टिचर, त्यहाँका प्रधान अध्यापकको सहयोगबाट चाहिँ हामीले चाहिँ यति खेलाडी चाहिँ ल्याएर चाहिँ एउटा सहभागी गर्न पनि सकेका छौँ। यसबाट चाहिँ एउटा राम्रो खेलाडीहरू पनि हामीले चाहिँ उत्पादन गर्न सफल भएका छन्। अझै यहाँ मात्र होइन, जिल्लामा मात्र होइन कि प्रदेशमा, तपाईँको चाहिँ माथि सङ्घमा होइन, त्यहाँसम्म चाहिँ हामी चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म चाहिँ यी खेलाडीहरूलाई चाहिँ पुर्याउने, माथि पुर्याउने उद्देश्यका साथ चाहिँ हाम्रो जे होस् हाम्रो यो सिमकोट गाउँपरिको वडा नम्बर 5 र 6 भएका विद्यार्थीहरूलाई चाहिँ त्यहाँका हेड सरहरूले चाहिँ हामीलाई चाहिँ यो पठाएर भोलिन्टियरहरू स्वयंसेवक पनि पठाउनु भएको छ, स्काउटरहरू बाल मन्दिर मानिसहरूको स्काउटरहरू पनि आइरहेका छन् होइन, त्यसै गरी स्काउटका छात्रहरू पनि हजुर आएको देख्न सक्छ। यसको लागि चाहिँ म दुईटै स्कुल मानसुर नमुना उच्च माध्यमिक विद्यालय र बाल मन्दिर माध्यमिक विद्यालय धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् हस् अध्यक्ष हस् धन्यवाद, नमस्कार नमस्कार। यो हुम्ला जिल्लालाई यो हक्की खेल मार्फत चिनाउनको लागि एकदम प्रयत्न गरिरहनु भएको छ, निरन्तर रूपमा हजुर लागिरहनुहोस्। तपाईँलाई अब हामी बेस्ट अफ लक भन्न चाहन्छौँ, हामी सबैको पनि साथ सहयोग र सपोर्ट यहाँलाई रहिरहनेछ। अगाडि बढ्नुहोस्, दुःख कष्ट हुन्छ, तकलिफ हुन्छ, सबै सामना गर्दै अगाडि बढ्नको लागि हजुरलाई मैले पुनः बेस्ट अफ लक भन्न चाहन्छु। हस् नमस्कार। हस् धन्यवाद सर।